हामीलाई थाहा छ भर्बको फर्महरु 5 वटा हुन्छ verb 1 verb 2 verb 3 verb 4 र verb 5 verb 4 को बारेमा म कुरा गर्न गइरहेको छु verb 4 अर्थात verb मा ing लागेको verb लाई verb 4 भनिन्छ है यो तपाईले थाहा पाउनु भएको छ र verb विभिन्न पर्पस को लागि हामी युज गर्ने गर्छौं एउटा नाउन को रूपमा प्रयोग गरिन्छ verb को रूपमा प्रयोग गरिन्छ र एडजेक्टिभ को रूपमा प्रयोग गरिन्छ र आज हामी डिस्कस गर्दै छौं verb लाई नाउन को रूपमा कसरी प्रयोग गर्ने अर्थात भिफोलाई नाउन को रूपमा कसरी प्रयोग गर्ने र verb लाई नाउन को रूपमा प्रयोग गर्नुहुन्छ भिफोलाई भनौं भिफोलाई नाउन को रूपमा प्रयोग गर्नुहुन्छ भनेदेखि त्यसलाई भनिन्छ जेरन्ड फर्म अर्थात जेरन्ड भनेर भनिन्छ र यो जेरन्ड अति नै इम्पोर्टेन्ट के हो त टपिक हो है तपाईले सेन्टेन्स बनाउनको लागि यो अति नै आवश्यक पर्ने हुन्छ है हामी यस्तै कुराहरु कलेक्सन गरेर हामी सिम्पल सेन्टेन्स कम्पाउन्ड सेन्टेन्स र कम्प्लेक्स सेन्टेन्सको निर्माण गर्न सक्छौं है अब यी सबै कुराहरु हामी कलेक्सन गरेर सेन्टेन्स बनाउनतर्फ लाग्ने छौं तसर्थ जेरन्ड अति नै इम्पोर्टेन्ट टपिक भएकोले आजको टपिकलाई तपाईले महत्त्व दिएर यसलाई सिक्ने प्रयास गर्नुस् यसकै बारेमा हामी डिस्कस गरौं यहाँ केही सेन्टेन्सेसहरु छन् है यो सेन्टेन्समा तपाईले केही कुराहरु क्लियर गर्नुहुनेछ र कस्तो अवस्थामा जेरन्ड प्रयोग गर्ने कस्तो अवस्थामा प्रयोग नगर्न सक्ने है त्यसको बारेमा पनि हामी छलफल गर्ने छौं जेरन्ड यहाँनेर हेर्नुस् एक कुरालाई हामी यहाँ फोकस गरौं verb pion plus ing यही चीज हो जेरन्ड को लागि प्रयोग गरिने है verb को लागि पनि र एडजेक्टिभ को लागि पनि birds are flying in the sky आकाशमा चराहरु उडिरहेका छन् है त उडिरहेका छन् उडिरहेको छ है यस्तो रहेको यहाँनेर ठ्याक्कै एक्जिलरी verb प्लस भिफो अर्थात यो टेन्स हो प्रेजेन्ट कन्टिन्युअस टेन्स यसर्थ यसमा यो जेरन्ड होइन यो verb को रूपमा प्रयोग भएको छ तपाईले अलरेडी थाहा पाइसक्नु भएको छ नम्बर 2 मा हेर्नुस् द फ्लाइङ बर्ड्स अडर्न द स्काई यसमा के छ भन्नुदेखि यो नाउन को यसले चाहिँ के भन्छ डिस्क्राइब गरेको छ है नाउन भन्दा पहिले आएको छ र त्यो भन्दा पहिले आर्टिकल आएको छ एडजेक्टिभ आएको छ यस्तो सिचुएसनमा के हुन्छ भनेदेखि यो एडजेक्टिभ हुन जान्छ है आर्टिकल र नाउन को बीचमा तपाईले भिफो या भित्री हामी भित्रीको बारेमा कुरा गर्दै छैनौं होला त्यो पछि अर्को टपिक मध्ये हामी डिस्कस गर्ने छौं भिफो यो एडजेक्टिभमा प्रयोग भएको छ अर्थात उडिरहेका चराहरुले आकाशलाई सजाउँछन् सुन्दर बनाउँछन् यस्तो उडिरहेका चराहरु तसर्थ यो एडजेक्टिभमा प्रयोग भएको छ यसको बारेमा पनि हामी डिटेलमा डिस्कस गर्ने छौं अर्को भिडियोमा यहाँनेर यो एडजेक्टिभमा प्रयोग भएको छ मात्रै भनी बुझ्नुस् फ्लाइङ इज इम्पोसिबल फर ह्युमन मानव जातिको लागि उड्नु भनेको असम्भव कुरा हो अब यो हेर्नुस् त ठ्याक्कै यो हो जेरन्ड यो जेरन्डको रूपमा यसले काम गरेको छ कसरी जेरन्ड हो भनेको यो नाउनको रूपमा काम गरेको छ अर्थात यो सब्जेक्टको रूपमा काम गरेको छ है तसर्थ यो के हो त जेरन्ड हो जुन भिफोले नाउनको रूपमा काम गर्छ ठ्याक्कै त्यसलाई भनिन्छ जेरन्ड यसले नाउनको रूपमा काम गरेको छ अब यसलाई हेनेर छोडौं नम्बर 4 मा हेरौं आई सिङ म गीत गाउँछु है म गाउँछु यो सिङ भनेको verb हो तपाईले थाहा छ सब्जेक्ट अफ verb यो चाहिँ जेरन्ड भएन बियोन जेरन्ड हुने कुरो पनि भएन नम्बर 4 मा हेर्नुस् सरी नम्बर 5 मा हेर्नुस् प्र्याक्टिसिङ इज लर्निङ है यहाँनेर अति हेर्नुपर्ने कुरो के छ भनेदेखि यो सब्जेक्ट यो अब्जेक्ट र यो verb सब्जेक्ट अब्जेक्ट यो verb है त यो परिस्थितिमा तपाईले बुझिसक्नु भएको छ यो पनि नाउन यो पनि नाउनको रूपमा आएको छ अब्जेक्टको रूपमा है त यो पनि नाउनको रूपमा आएको छ सब्जेक्टको रूपमा आएको छ प्र्याक्टिसिङ है अभ्यास भनेको सिकाइ हो यो तपाईको सिकाइ है सिकिरहेको सिक्दै यो त verb मा हुन्थ्यो नि परेको है त सिकाइ लर्निङ सिकाइ
सिक्ने काम अथवा प्र्याक्टिस अथवा अभ्यास गर्ने काम, यसको अर्थ अभ्यास गर्ने काम या अभ्यास है। प्र्याक्टिसिङ अभ्यास गर्ने काम या अभ्यास के हो त? लर्निङ हो, सिकाइ हो। यी दुईवटा यो अब्जेक्टमा र यो सब्जेक्टमा भिफोको प्रयोग भएको छ, अर्थात् यो नाउन हो, यो पनि नाउन हो। यस्तो सिचुएसनमा जेरन्ट भयो यिनीहरू है। अर्थात् भिफोलाई हामीले नाउनको रूपमा पनि प्रयोग गर्न सक्छौँ, त्यो अब्जेक्टिभ फर्ममा होस् वा त सब्जेक्टिभ फर्ममा होस् है। सब्जेक्ट र अब्जेक्ट भनेकै नाउनको प्रयोग गरिन्छ। यसको लागि हामी नेम अफ एनिमल, पर्सन, थिङ, प्लेस भन्दा बाहेक भिफोलाई पनि नाउनको रूपमा प्रयोग गर्न सकिन्छ, प्रयोग गरिन्छ। र त्यो नाउनको रूपमा प्रयोग भएको भर्ब फर्म अर्थात् भिफोलाई भनिन्छ जेरन्ट है। यो हामीले सोच्छौँ कि जस्तै अब्स्ट्र्याक्ट नाउन मात्रै नाउनको रूपमा परेको हुन्छ, या त नेम अफ एनिमल मात्रै परेको हुन्छ, प्लेस मात्रै परेको हुन्छ, थिङ हुन्छ, पर्सन हुन्छ, यो मात्र होइन। अर्को नाउनको रूपमा परेको हुने तपाईँको भर्ब पनि परेको हुन्छ र भिफो, र त्यही भिफोलाई भनिन्छ जेरन्ट। नम्बर 6 मा हेर्नुहोस्, आई लभ सिङ्गिङ। मलाई गायन मनपर्छ। याद भयो, गायन। सिङ्गिङ भनेको गायन है। आई लभ गायन। के मनपर्छ भन्नु, गायन। र के भन्ने जो क्वेसन तपाईँले गर्न मिल्छ, त्यो सिचुएसनमा के हुन्छ भनेदेखि भर्ब भिफो चाहिँ नाउनको रूपमा प्रयोग भएको छ। यहाँ जस्तै भन्नुहोस् न, प्र्याक्टिसिङ भन्नुभयो, के भन्नुभयो, के हो, सिकाइ। यो पनि के, यो पनि के। अर्थात् तपाईँले भिफोलाई के भन्न मिल्छ भने त्यो सिचुएसनमा, त्यो परिस्थिति होइन, त्यो कन्डिसन हो जेरन्टको है। आई लभ सिङ्गिङ। सिङ्गिङ इज एन आर्ट। यो हेर्नुहोस्, यहाँनिर पनि यो अब्जेक्ट रूपमा फर्ममा प्रयोग भएको छ सिङ्गिङ, यहाँनिर सब्जेक्टमा प्रयोग भएको छ। गायन एउटा कला हो है। तसर्थ यहाँनिर के भएको त, के कला हो भनेर केबाट प्रश्न गर्नुभयो, तसर्थ यो आउँछ है आन्सरको रूपमा सिङ्गिङ। यस्तो सिचुएसनमा हुन्छ नाउन है। यसरी नाउनको रूपमा भिफो प्रयोग गर्नुहुन्छ भने तपाईँले जेरन्ट मान्नुहुन्छ त्यसलाई। यसरी हामी प्रयोग गर्न सक्छौँ नाउनको रूपमा पनि। अब अगाडितिर हामी अलिक बढेर हेर्दा के हुन्छ भनेदेखि सबै ठाउँमा हामी जस्तै यहाँनिर हेर्नु त, लभ पछि तपाईँले सिङ्गिङ राख्नु भएको छ है। यो पनि भर्ब, यो पनि भर्ब। तपाईँले लभ टु सिङ बनाउनु मिल्दैन है। तसर्थ हामी लभ पछि भिफो राख्नुपर्छ, अर्थात् जेरन्ट राख्नुपर्छ, नाउनको रूपमा राख्नुपर्छ हो। यस्ता वर्डहरू छन्, केही भर्बहरू छन्, ती भर्बहरू सोध्दा के त जेरन्ट फर्म लिन्छ है। त्यो भर्बको बारेमा मैले तपाईँलाई लिस्ट दिन्छु सामान्यतः है त। अनि अर्को के हुन्छ भनेदेखि तपाईँको प्रपोजिसन पछि जहिले पनि भिफो प्रयोग गरिन्छ। र टु आए भनेदेखि पराए भिवनको प्रयोग गरिन्छ, टु प्लस भिवन है। त्यसको बारेमा पनि एउटा लगत्तै यसपछिको भिडियो त्यही नै हुनेछ, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। टु प्लस भिवन जस्ट लाइक इट, यसरी हामी युज गर्न सक्छौँ है। टु प्लस भिवनको नाउनको रूपमा प्रयोग गरिन्छ है, त्यसलाई इन्फिनिटिभ भर्ब भनिन्छ। र केही प्रपोजिसन र केही भर्ब्सले स्वतः भर्बलाई लिनु पर्यो भने नाउनको रूपमा लिन्छ अथवा भिफोको रूपमा लिन्छ। त्यसको हामी एउटा लिस्ट तयार गरेर हेरौँ अगाडितिर। दुईवटा लिस्टहरू तपाईँले यहाँ देख्नुभएको छ, प्रपोजिसन र भर्ब्सको। यी प्रपोजिसनहरू आए भने यसको पछाडि आउने भर्ब के हुन्छ त, भिफो हुन्छ, अर्थात् जेरन्टको रूपमा प्रयोग गर्न सकिन्छ। र यी भर्बहरू है, यहाँनिर भर्बको लिस्ट पनि रहेको छ। र यो भर्ब भन्दा पछि आउने भर्ब भिफोमा राखिन्छ, जेरन्टको रूपमा प्रयोग गरिन्छ, अर्थात् भिफोको नाउनको रूपमा प्रयोग गरिन्छ। जस्तै मानुस् तपाईँले हामी जस्तो कसरी प्रयोग गर्ने त, हि इज स्किल्ड एट ड्राइभिङ। ऊ ड्राइभिङमा दक्ष छ, अर्थात् केमा दक्ष छ, ड्राइभिङमा हो। त्यो ड्राइभिङ भन्ने जो भर्ब प्रयोग भएको छ त्यो जेरन्ट हो। आफ्टर वाचिङ दिस भिडियो यु विल लर्न जेरन्ट। आफ्टर वाचिङ, आफ्टर पछि वाचिङ राखियो है त। आफ्टर वाचिङ दिस भिडियो लिसन, आफ्टर वाचिङ भन्ने भर्ब चाहिँ यहाँ जेरन्टको रूपमा प्रयोग भएको छ। आफ्टर पछि, आफ्टर प्रिपोजिसन पछि आयो। हामी आफ्टर प्रिपोजिसन पछि
भिफोको प्रयोग गर्यौं है त यसो। अनि यसै गरी अब भर्ब राख्नुभयो जस्तै मानुस् आई इन्जोय इटिङ, आई इन्जोय इटिङ, इन्जोय पछि इटिङ भन्ने भर्ब राख्नुभयो। त्यो इटिङ भनेको भिफो हो र त्यो जेरन्डको रूपमा अर्थात् नाउनको रूपमा प्रयोग भएको छ। इन्जोय इट या इन्जोय टु इट राख्न सक्नुहुन्न, इन्जोय इटिङ राख्नुपर्छ है। यसरी त्यो एउटा के त डेफिनेट एउटा भर्ब फर्म हो अर्थात् भिफो नाउनको रूपमा प्रयोग भएको छ। भर्ब त इन्जोय भयो है, अनि नाउनको रूपमा प्रयोग भएको छ इटिङ। र यसै गरी स्टप टकिङ, कुरा गर्न बन्द गर, स्टप टकिङ भन्नुभयोदेखि स्टप भन्ने भर्ब हो, यो आज्ञार्थक अर्थात् इम्पेरेटिभ सेन्टेन्स हो। स्टप भर्ब हो, स्टप पछि टकिङ आयो, त्यो टकिङ भनेको भिफो अर्थात् यो भिफो नाउनको रूपमा प्रयोग भएको छ। तपाईँले स्टप टक या स्टप टु टक भन्न पाउनुहुन्न, हामीले भन्न सक्दैनौँ कि स्टप पछि स्वतः भिफो राख्नुपर्छ, जेरन्ड फर्म अर्थात् भिफो नाउनको रूपमा प्रयोग हुन्छ स्टप टकिङ। हेर्नुहोस् यहाँ जस्तै अब हेर्नुहोस् यो प्रपोजिसन्सको एउटा लिस्ट रहेको छ। आफ्टर, एट, बिफोर, फर, फ्रम, इन, अन, अफ, अन्डर, विथ, विदाउट, यी प्रिपोजिसन पछि हामीले राख्नुपर्छ भिफोको प्रयोग गर्नुपर्छ र त्यो भिफो बन्न जान्छन् के त जेरन्ड अर्थात् नाउनको रूपमा प्रयोग हुन्छन्। यसै गरी भर्ब छ स्टप, प्रिभेन्ट, माइन्ड, इन्जोय, फिनिस, अभोइड, सजेस्ट, प्र्याक्टिस, एप्रिसिएट, पार्डन, स्केप, इट इज नो फन है। इट इज नो फन भनेको कुनै रमाइलो छैन, इट इज नो गुड कुनै राम्रो छैन या कुनै मजा छैन, इट इज नो युज कुनै फाइदा छैन भनेको यसको अर्थ। अनि पोस्टपोन रोक्नु, लभ, लाइक, डिसलाइक, हेट, लुक फरवर्ड टु। अब यहाँनिर हेर्नुहोस् त लुक फरवर्ड टु भनेको एउटा भर्ब हो, आशा गर्नु है। यो यहाँनिर टु आएको छ, सामान्यतया टु पछि भिहोनको प्रयोग गरिन्छ है, टु प्लस भिहोन। तर यहाँनिर लुक फरवर्ड टु आए तापनि यो ओडले है यसपछि हामीले भिफो राख्नुपर्छ, भिफोको प्रयोग गर्नुपर्छ। यहाँनिर इक्जाम्पल हेर्नु, सी इज फेमस फर डान्सिङ, उनी डान्सिङको लागि प्रसिद्ध छिन् है। फ पछि भिफो आएको छ अर्थात् यो जेरन्डको रूपमा प्रयोग भएको छ है त। भर्ब चाहिँ यहाँ इज भयो। यसै गरी आई कान्ट अनलक द प्याडलक विदाउट अ की। अब हेर्नुहोस् मैले चाबी बिना ताला खोल्न सक्दिनँ। अब यसको अर्थ के हो भनेदेखि यहाँनिर विदाउट अ की आएको छ। यो यहाँनिर यो जो छ नि अ की भनेको यो भर्बबाट भनेको होइन, यो स्वतः के हो त नेम अफ थिङ हो। तसर्थ यसलाई हामीले जेरन्ड भन्न मिल्दैन। मैले यस्तो खालको पनि एउटा राखिदिएको छु यहाँनिर, तपाईँ कन्फ्युज नहोला भनेर। यो भिफो यहाँ भिफो आएको छैन नि त। तसर्थ यो के हो भनेदेखि यो नाउन आएको छ है, नेम अफ थिङ आएको छ। अ की नेम अफ थिङ हो, तसर्थ यो प्रपोजिसन पछि आए तापनि यो के हो त जेरन्ड होइन है, यो भर्बबाट भनेको भिफो होइन। यो चाहिँ हामीले बुझ्नुपर्छ, यसरी हामी प्रयोग गर्न सक्छौँ। तर यसो होइन कि यो जेरन्ड भनेर। अब हेर्नुहोस् भर्बमा वी ह्याभ टु अभोइड स्मोकिङ, अभोइड भन्ने भर्ब आएको छ, अभोइड पछि स्मोकिङ आएको छ, स्मोकको भिफो यो नाउनको रूपमा प्रयोग भएको छ। अर्थात् अभोइड टु स्मोक भन्न मिल्दैन, अभोइड पछि स्वतः स्मोकिङ आउँछ र जेरन्ड रूपमा प्रयोग भएको छ, जेरन्ड फर्ममा, र यो नाउन हो। इट इज नो गुड ड्रिङ्किङ अल्कोहल, रक्सी पिउनु कुनै के त फाइदा छैन, राम्रो हुँदैन या मजा हुँदैन भनेको छ। इट इज नो गुड पछि हामीले राख्नुपर्ने हुन्छ भिफो अथवा यहाँनिर रहेको छ ड्रिङ्किङ एज जेरन्ड रेफर्स टु नाउन, यसले नाउन भन्ने सङ्केत गरेको छ। तसर्थ हो यसरी आजको टपिक अति नै इम्पोर्टेन्ट टपिक थियो, मलाई त्यस्तो लागेको छ, तपाईँलाई त्यस्तो लाग्न सक्छ है। यसलाई राम्रोसँग स्टडी गर्नुभयो भने यति होइन कि छोटो यो खासै एकदम चाहिँ इम्पोर्टेन्ट होइन, त्यस्तो होइन। यो अति नै इम्पोर्टेन्ट हो कि हामीले भर्बलाई एड्जेक्टिभ, भर्ब र जेरन्ड फर्ममा प्रयोग गर्न सक्छौँ है त। एड्जेक्टिभमा कसरी प्रयोग गरिन्छ अर्को भिडियोमा हेर्न सक्नुहुन्छ है त। भर्बको रूपमा त हामीले प्रयोग गर्न सकि नै हाल्छौँ र एड्जेक्टिभको एउटा कन्सेप्ट पनि तपाईँले पाउनुहुन्छ। र अहिले यो जेरन्ड फर्म अर्थात् भिफोलाई नाउनमा प्रयोग कसरी गरिन्छ भन्ने बारेमा तपाईँले यो किसिमको कन्सेप्ट चाहिँ तपाईँले पाउनु भएको छ है त। अति नै तपाईँलाई के त यसले बेनिफिट दिएला जस्तो मलाई लाग्दछ। र थ्याङ्क यू फर वाचिङ द भिडियो। ह्याभ अ नाइस डे।